प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू यो बैठकमा उपस्थित हुनुहुन्छ उहाँले प्रस्तुत गर्नुपर्ने विषय हो त्यस कारणले सामान्य प्रधानमन्त्रीज्यू नै उपस्थित भइसकेको सन्दर्भमा अर्को मन्त्रीले प्रस्तुत गर्ने कुरा यो सहमदुखका होइन सभामुख महोदय त्यसैले हाम्रो यसमा आपत्ति छ प्रधान प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ सभामुख महोदयले प्रधानमन्त्रीलाई निर्देशन गर्नु पऱ्यो र उहाँले नै यो बैठकमा आएर प्रस्तुत गर्नु पऱ्यो धन्यवाद मानिस संक्षिप्तमा कुरा राख्छु सभामुख महोदय यो संसदको गरिमा त्यसबेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ यो संसदभित्र आउने संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु सभामुख यो संसदलाई यो संसदले सरकार जन्माउँछ यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू संसदमा यत्रा जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स छैन यत्रो दिन भइसक्यो संसद चलेको त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाएको उठाए हुनुहुन्छ बलको विषय छ मानिसहरू मरेका विषयहरू छन् ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन त्यसैले आज प्रधानमन्त्री आउनु छ जसरी म त्यसरी मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नुको लागि रुलिङ होस् धन्यवाद वा गृहयुद्ध गृहयुद्धको निर्धारित लक्ष्य के थिए निर्धारित लक्ष्य विपरीत माधव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन अर्थात् निशस्त्र व्यक्ति वा समुदाय विरुद्ध लक्षित हत्या अपहरण के के किन भयो सशस्त्र द्वन्दका प्रमुख व्यक्तिहरू को को हुन् यसबारे विधेयकमा यो अनुसूचीमा भए पनि उल्लेख हुनुपर्छ अत्यतिकै सत वेपता छानबिन आयोग सत्यनिरूपण र मेलमिलाप क कसको बिचमा गर्ने हो यहाँ उल्लेख पर हुनु पर्यो किन यो सुरु भयो यो गृहयुद्ध यो कुरा निर्ल नगरिकन अगाडि बढ्न मिल्दैन होला र साथसाथै सर्वोच्च अदालतले बलात्कार हत्या बेपत्ता यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ हत्या भएपछि त मेलमिलाप हुँदैन नि अब सामान्य घाउचोट गाली गलोज क्षमा मागेपछि क्षमा दिनेले दियो भने मेलमिलाप हुन्छ त्यस कारण यो अदालतको फैसला विपरीत पनि ल्याइएको भनेर आज चर्चा चलिरहेको छ यो विषय हामी सबै मान्य मान्नेज्यूहरूबाटमा बि छलफल हुनु आवश्यक छ र साथसाथै पीडितलाई विश्वासमा लिन नसकेको विधेयक भनेर आएको छ न्याय प्रक्रियामा सरकारको हालिमुहाली भएको हुँदा यसले काम गर्दैन भने आएको आएको छ र साथसाथै संसदको नियमावली तयार भएको छैन अब यो समितिमै नपठाइकन छिटै पास गरिहाल्ने बहुमत छँदैछ त्यो गर्न हुँदैन असार महिनामा पनि यो समितिमा जाने गरी तयार भएको हो त्यसको अलिकति संशोधन गरेर आएको विधेयक हो र राष्ट्रिय अधिकार आयोगले पनि साउन महिनामा बाह्रवटा बुदा लेखेर दिएको हो विधेयक चाहिँ यसरी बनाउनुपर्छ भनेर त्यो समे नसमेटिएको र पीडितसँग परामर्शै नगरिकन विधेयक आयो सर्वोच्च अदालतले पीडितसँग परामर्श गरेर मात्र विधेयक तयार गर्ने भनेर फैसला भएको र साथसाथै सर्वोच्च अदालतले गृहयुद्धका पीडितको सुझावलाई सम्बोधन नगर्दा अब अस्ति एउटा सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो त्यसमा प्रधानमन्त्रीज्यूलाई समेत पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर मुद्दा दर्ता भयो अब यो छिट छिटो ल्याएर यसलाई सर्वोच्च अदालतको त्यो मुद्दालाई प्रभाव पार्ने हो भने यो पनि मिलेन यो विषय पनि बाहिर आएको छ यी सबै विषय छलफल गरौँ सभामुख महोडे र साथसाथै अब मङ्सिर त्रिसठी साल मङ्सिर पाँच गते विस्तृत शान्ति सम्झौता भएको त्यसमा छ महिनाभित्र तुङ्याउने छ महिनाभित्र होइन सत्र वर्षमा सरकारको नेतृत्व चाहिँ पायो जनताले न्याय पाएन भनेर आएको छ त्यस कारण प्रधानमन्त्री खान पाएपछि खुर्क खाइहाल्ने त्यस बेला सङ्क्रमणकालीन न्यायको मतलब छैन किन भन्दाखेरि प्रधानमन्त्री छ नि अनि सर्वोच्च अदालतमा मुद्दा भएपछि अब त भएन अब सङ्क्रमणकालीन न्याय चाहिँ दिनु पर्यो कहाँ हुन्छ यसरी यो मिलिरहेको छैन पदको लागि कुर्सीको लागि राजनीति गर्ने होइन गृहयुद्ध भनेको त्यो लाग्नेहरूको लागि होइन सारा जनताको लागि हो देशको लागि हो जो जो बन्दुक बोक्या छ उसैको लागि मात्र हुने भए त्यो के का के काम लाग्यो त्यो पन् राणाले पनि त्यही गरे हो राणाले पनि आफ्नो भाइ भारदारलाई खुवाएकै हो नि पञ्चायतले पनि त्यही गरे हो बौडलमा पनि सरकारमा जानेहरूले त्यही गरे हो माओवादी आउनुभन्दा अगाडि अहिले माओवादी आयो माओवादी एउटा मा थप भागभन्दा खानेमा पर्यो यसरी होइन न्याय जनतालाई यसरी न्याय हुँदैन शिक्षा स्वास्थ्य नि शुल्क रोजगारी दिने सिँचाइ दिने रासायनिक मल दिने यस्ता सबै काम गरे मात्र हुन्छ अब आज एउटा समाचार आयो माघ बाह्र गते अघिल्लो वर्ष गैर कानुनी रूप सुन्दुङ्गा खान उत्खनन गरेका राजस्व हिनामिनामा परेकाहरूलाई सर विशेष अदालतले छोड दियो सफाइ दियो त्यो अख्तियार कस्तो रहेछ विशेष अदालतले सफाइ दिनुपर्ने मुद्दा किन दर्ता गर्छ अख्तियार अथवा भा, अख्तियारको भावना नबुझेको विशेष अदालत पऱ्यो कि विशेष अदालतको भावना नबुझेको अख्तियार पऱ्यो कि यो विषय चाहिँ छलफल हुनु पर्यो र साथसाथै अभिव्यक्ति छुट्याउनुहोस् नेपालको बिजुली भारत निर्यात गर्ने भनेर सम्झौता भयो पा। नेपालीलाई पुगेको छैन बिजुली भारतलाई किन पठाउने बरु ग्यास किन ल्याउने सिलिन्डर पहिला नेपालीलाई दिउ न पच्चिस हजार मेगावाट बिजुली तत्काल चाहिन्छ किन अठार सयको ग्यास बाल्ने सय रुपियाँमा बिजुली दिएर खाना पकाउन दिउ न सरकार भनेको अनि जनताको हुन्छ यो त बिजुली जसले पाउने भयो नेपालको उसको सरकार जस्तो हो उसको लागि काम गर्ने हो नेपाली जनताको लागि काम गरौँ यस्ता विषयहरू छलफल गरौँ धन्यवाद